हेरिसक्नु भएको छ 150 TD र यसमा समस्या आएको छ र समस्याको समाधान मैले गर्छु। एक्चुअल के छ भनेपछि तपाईँको स्टार्टिङ प्रब्लम गरिराखेको छ र सेल्फ हान्दाखेरि राम्रोसँग स्टार्ट पनि हुँदैन। तपाईँले यो छोड्दा बित्तिकै तपाईँले एक्सिलेटर छोड्दै बित्तिकै बन्द भइराखेको छ, बन्द भयो होइन। तर एक्चुअल तपाईँहरूले पनि थाहा छ होइन, यो रेस बढाएपछि ठिक हुन्छ कि भनेर मैले रेस पनि बढाउँछु होइन, बढाइसकेर टाइम रेस बढाउने हुन्छ नि होइन। अब मैले फेरिमा स्टार्ट गर्छु, बन्द भयो। तर एक्चुअल तपाईँले थाहा छ होइन, यो रेस बढाएर ट्युनिङ खोलेपछि पनि रेस बढ्छ होइन, बढ्नुपर्ने हो है, यो आरपिएम बढ्नुपर्ने हो। र म खोलिसकेको छु, हेर्न सक्नुहुन्छ यत्रो खोलिसकेको छु, पुरै नजिक लिएर आएको छु। वास्तवमा यो तपाईँले खोल्दाखेरि तेलको ट्युनिङ मिलाउँदाखेरि तपाईँको रेस बढ्ने हो नि होइन, तर म पुरै फुल खोलिसकेको छु। अब फेरि म चेक गर्छु एकचोटि, सेम त्यही प्रब्लम गइरहेछ, बन्द भइगयो। एक्चुअल अब यो प्रब्लम कहाँ देखिरहेछ, यो समस्याको समाधान कसरी हो भनेपछि हामीले अब सिटहरू खोल्छौँ र यो एकदमै फुल भिडियो हेर्नु होला। 220 150 हजुरले यदि चलाउनुहुन्छ 220 अनि 150 लभर है, बजार लभर भनौँ है, तर यो फुल भिडियो हेर्नु होला है। र हामी खोल्छौँ, खोलिसकेपछि हेर्न सक्नुहुन्छ। अब हामीले चाहिँ सिटहरू खोल्छौँ, यो समस्या कहाँ रहेछ, कुन ठाउँमा रहेछ, समस्याको समाधान कसरी हो गर्ने भने म तपाईँले त्यो चिज देखाइराखेको छु। अब मजाले हामीले सिटहरू खोल्छौँ, कुन ठाउँमा रहेछ प्रब्लम है, कसरी सोल्भ गर्ने हो भनेर मजाले म तपाईँले देखाइराखेको छु, हेर्न सक्नुहुन्छ। हामीले अहिले चाहिँ सिट खोलेर अब ट्याङ्कीहरू खोलिसकेका छौँ होइन। तर एक्चुअली यो फुल भिडियो हेर्नु होला तपाईँहरू, एकदमै इम्पोर्टेन्ट भिडियो है, मतलब हजुरलाई चाहिने भिडियो हो। आवाजहरू सबै कुराहरू ठिक छ कि, तर यो रेस आरपिएम मिलिरहेको छैन है। र यो स्टार्टिङ चलाउँदा चलाउँदा जब हामीले स्टार्ट गरेर चलाइराख्छौँ, जब एक्सिलेटर छोड्छौँ नि होइन, यो एक्सिलेटर छोड्दै बित्तिकै भेट्टै बन्द भइहाल्छ है। तर मैले सिडिआईहरू हो भनेर चाहिँ आफूले डाउट गरिरहेको थिएँ सिडिआईहरू, तर अब हामीले सिडिआईहरू चेक गर्दाखेरि त्यो प्रब्लम रहेछ होइन सिडिआईहरूको। र हामी ट्याङ्की पनि खोलिसकेका छौँ, हेर्न सक्नुहुन्छ मजाले। अनि अब हामीले के काम गर्छौँ, कसरी बनाउँछौँ र समस्याको समाधान कसरी गर्छौँ भन्ने यो तपाईँले म मजाले फुल भिडियो हेर्नु होला। अब हामीले एक्चुअली यो टाइपिटको ढक्कनहरू खोल्छौँ है, टाइपिट ढक्कन खोल्छौँ र हाम्रो साथ दिने चाहिँ हाम्रो नाजिम भाइ है, मेरो स्टाफ काम हामीले गरिराखेछौँ। टाइपिटहरू हामीले चेक गर्नुपर्छ, टाइपिट पनि टाइपिट गरेर समस्याको समाधान के हो कस्तो हो एक्चुअल होइन चेक गर्छौँ मजाले। ढक्कन खोलिसकेछौँ हामीले, ढक्कन खोलेर चाहिँ अब हामीले टपमा मिलाउनु पर्छ है। टपमा कसरी मिलाउने भनेपछि म तपाईँले यहाँ देखाइराखेको छु, हेर्न सक्नुहुन्छ यो टाइपिटहरू के छ कस्तो छ। हल्का हल्का हामी यहाँ टी भनेर देखिन्छ र अलिअलि सेल्फ पनि हान्छौँ हामी, पुछपाछ गरेर र देखिराखेको छ, हल्का हल्का सेल्फ हान्छौँ, टी मिलाउनु पर्ने हुन्छ। आइसक्यो टी, यहाँ हेर्न सक्नुहुन्छ टी देखिराखेको छ होइन। अब हामीले फेरि एकचोटि मजाले यो टिममा लिएर आउँछौँ, फेरि मिलाउनु पर्छ किनभने एक्चुअल मिलिराखेको छैन होइन, त्यो कारणले चाहिँ टिममा कसरी मिलाउने हो भनेपछि म तपाईँले यहाँ देखाइराखेको छु, हल्का हल्का सेला फानेर मिलाउनु पर्छ। आएछ कि आएछन् एकचोटि चेक गर्छौँ हामी, टीमा चाहिँ लब लब आइसकेछ र हामीले यहाँ सिसा पनि निकाल्न मिल्छ हेर्नको लागि, सिसा पनि हामी निकाल्छौँ, त्यो तपाईँको सिसा हुन्छ नि होइन, हेर्न मिल्छ त्यो मजाले चाहिँ निस्किन्छ। निकालेर चाहिँ एकचोटि यो सजिलो हुन्छ हामीलाई किनभने चेक गर्नलाई टीमा गर्नुपर्छ है, पेसेन्ट टपमा गर्ने है, नत्र तपाईँको के हुन्छ भनेपछि जो तपाईँको यदि टाइमिङ मिलाउन सकेनौँ राम्रोसँग भनेपछि तपाईँ के प्रब्लम हुन्छ भनेपछि अब यहाँ मिलाउने हामीले यहाँ हो, अब हामीले सजिलोले मिलाउने हो हामी, हेर्न सक्नुहुन्छ। यो ढक्कन खोलिसकेपछि जो हाम्रो सिसा हुन्छ, यो सिसा निकालिसकेपछि तपाईँले एकदमै सजिलो हुन्छ मिलाउनलाई, त्यो कारणले चाहिँ अब हामीले चाहिँ खोलिसकेछौँ। खोलेर चाहिँ अब यो के भएको छ, यो टी कहाँ छ यसको हामी चेक गर्छौँ एकचोटि मजाले।
यहाँ मजाले सजिलो टी आइसक्यो हेर्न सक्नुहुन्छ। एकदमै सजिलो हुन्छ, तपाईले कभर मेनेट खोल्नु पर्दैन। र साइड पहिले हेर्छम, हेर्न सक्नुहुन्छ यताको साइड पहिले छ हैन, साइड पहिले यताको छ। हाम्रो यताको पनि चेक गर्छम र बट यताको साइड पहिले छैन। अब यो हामीले लुज गरेर चेक गर्छम एकचोटी, यो हामी लुज गर्छम, लुज गरेर चाहिँ चेक गर्छम। तपाईको साइलेन्सर तिराको चाहिँ ठीक छ, यो हेर्न सक्नुहुन्छ, यो साइड प्लेहरु पनि छ हैन, साइड प्लेहरु पनि छ हैन। अब यताको पनि हामीले मिलाउँछम एकचोटी, किनभने टाइम टाइममा यो प्लेहरु चेक गर्नुपर्छ। र हेर्न सक्नुहुन्छ यताको छ साइड प्ले, र यताको हामी चेक गरेर चाहिँ प्रब्लम सोल्भ हुन्छ नै चेक गर्छम हामी। र हल्का लुजै हामी राख्छम यो, र हामीले फिलर गेजबाट त्यो लुज गरेर चेक गर्छम। टाइपिट पुलर भनेर हुन्छ, टाइपिट पुलरले हामी मिलाउँछम, हल्का लुजै राख्छम। यो फुल भिडियो हेर्नुस् है तपाईहरु, एकदमै इम्पोर्टेन्ट भिडियो हजुरहरुको लागि हो। ल भइसकेछ, अब हामीले यो टाइट गर्छम हल्का, किनभने टाइट बढी थियो अलि लुज भइसकेछ। हामीले चेक गर्छम एकचोटी, हेर्न सक्नुहुन्छ मजाले टाइट लुज छ कि छैन, हातले चेक गर्छम, हामीले हातले चेक गर्छम हैन लुज भएको छ कि भएको छैन, हेर्न सक्नुहुन्छ। ल लुज देखिराखेछ हैन, लुज भएको छ। अब एकचोल हामीले लुज गरिसकेछम यो, अब हामीले टाइट गर्छम, हल्का लुजै राख्नु होला, किनभने चाहिँ तपाईले सजिलो हुन्छ। यो टाइट बडी भयो भने तपाईको प्रब्लम आको हुन्छ, यो रेस रुक्ने न रुक्ने समस्या आको रहेछ हैन। अब समस्या समाधान हुन्छ कि हुँदैन म चेक गर्छु एकचोटी। ल हामी लुज गरिसकेछम, अब हामी ढक्कनहरु लगाउँछम, ढक्कन लगाएर तपाईको टपमा राख्नु होला है, यो टीमा मिलाउँदाखेरि। र एक्चुअली कहाँ देखि प्रब्लम थियो म तपाईले देखाइसकेछु हैन, तर यो बट समस्याको समाधान भयो कि भएन त्यो चीज हामी अब टाइट गर्छम। सबै चीजहरु यो टाइट गर्छम, हाम्रो टाइट गर्छम हैन मज्जाले 24 ले टाइट गर्छम। र हामीले यो पनि अहिले लगाउँछम, एकछिन पछि लास्टमा लगाउँछम। र हामीले टाइट गरिसकेछम, हेर्न सक्नुहुन्छ 24 को चाहिँ यो टाइपिटको ढक्कन खोलेर, यताको टाइपिट बडी टाइट थियो र लुज गरेर समस्याको समाधान भयो कि भएन। हामीले बाइक स्टार्ट गर्छम, हेर्न सक्नुहुन्छ मजाले बढ्यो, हेर्न सक्नुहुन्छ। किनभने पहिला रेस कम भइराखे थियो हैन, अहिले अटोमेटिक टाइपिट मिलाएपछि तपाईको बढ्यो हैन। अब हामीले लुज गर्छम यो, तपाईको रेसहरु रुकिराछ कि रुकिराखेन एकदमै ठीक छ। र तेल मिलाउँदाखेरि तपाईले थाहा छ कसरी तेल मिलाउने भनेपछि, यो फुल टाइट गर्ने, फुल टाइट गरिसकेपछि, फुल टाइट गरिसकेपछि हैन, यो फुल टाइट गरेपछि हल्का चाहिँ लुज गर्दै गयो भने तपाईको रेस बढ्छ है, रेस बढ्यो। अहिले एकचोल अब यो ठिक ठाउँमा राखेछम, हेर्न सक्नुहुन्छ अहिले प्रब्लम सोल्भ भइसक्यो, एकदम ठीक छ। र हामीले सिसाहरु लगाउँछम यो, यसको ढक्कनहरु राम्रो ढंगले ढक्कनहरु लगाउँछम हैन, ढक्कन लागिसकेछ अहिले र प्रब्लम सोल्भ भइसक्यो। तपाईले कस्तो लाग्यो यो भिडियो, तपाईले कस्तो लाग्यो यो भिडियो, हजुरले कस्तो लाग्यो यो भिडियो? एक्चुअल के थियो भने चाहिँ एक्सिलेटर जो छोड्दाखेरि झ्याप्झ्याप बन्द हुने के प्रब्लम रहेछ भने चाहिँ तपाईको चाहिँ हैन प्रब्लम रहेछ जो टाइपिट, तपाईको टाइपिट बडी टाइट थियो के हैन, टाइपिट बडी टाइट भएर चाहिँ प्रब्लम गइराखे थियो। र सबै कुरा मैले गरे, गरिसकेपछि प्रब्लम सोल्भ भइसक्यो। मैले एकचोटी बाइक फेरि स्टार्ट गर्छम, हेर्न सक्नुहुन्छ मजाको रेस रुकिराखेछ अहिले ठिक ठाउँमा, पहिले रुकेको थिएन है, प्रब्लम सोल्भ भइसक्यो। तपाईँले राम्रो लाग्यो भने भिडियो लाइक र सेयर गर्नुहोस्। एक्चुअल टाइपिट कार्बिटरतिरको बडी टाइट थियो हैन, त्यो लुज गरेपछि समस्याको समाधान भयो। नमस्ते, सलाम।